आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। स्थानीय तहको निर्वाचनले गर्दा गाउँ गाउँमा चुनावी गतिविधिहरू तीव्र रूपमा अगाडि बढिरहेका छन्। राजनीतिक दलका कार्यक्रमहरू अहिले गाउँ केन्द्रित वडा केन्द्रित भइरहेका छन्। साथसाथै गाउँपालिकामा आफ्नो उम्मेदवारीका लागि पार्टीहरू भित्र पनि रस्साकसी चलिरहेको छ। यही समयमा विगतको 4 वर्षमा गाउँपालिकाहरूले कसरी काम गरे या नगरपालिकाहरूले आफूले गरेका प्रतिबद्धता अनुसार काम भए या भएन त्यसको समीक्षा पनि साथसाथै भइरहेको छ। कतिपय गाउँपालिका र नगरपालिकाहरू राज्यको दृष्टिकोणमा उत्कृष्ट गाउँपालिका नगरपालिकाको रूपमा पनि दर्ज भएका छन्। कतिपयका विषयमा निकै ठुला चर्चाहरू पनि भएका छन्, चाहे त्यहाँ भ्रष्टाचारको विषय होस्, चाहे त्यहाँ अनियमितताको विषय होस् र विकास पूर्वाधारमा भएका अनियमितताका विषयहरू नै किन नहुन्। तर कतिपय पालिकाहरूले राम्रो काम गरेर आफूलाई उत्कृष्ट पालिकाको रूपमा दर्ज गर्न पनि सफल भएका छन्। यो दुईटै पाटोमा यो 5 वर्ष गुजारिएका छन्। आज हामी एउटा यस्तो गाउँपालिका जो राजधानीसँग नजिक छ र महालेखा र वित्तीय आयोगको परीक्षणमा आफूलाई उत्कृष्ट गाउँपालिकाको रूपमा पनि दर्ज गर्न सफल भएको छ। यो सम्भव कसरी भयो? आज हामी यिनै विषयसँग सम्बन्धित रहेर कुराकानी गर्ने प्रयासमा रहनेछौँ र हामीसँग हुनुहुन्छ काभ्रेको महाभारत गाउँपालिकाका अध्यक्ष कान्छालाल जिम्बा। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ। धन्यवाद छ। सुरुमा त तपाईहरूले आफ्नो पालिकालाई महालेखा र वित्तीय आयोगको परीक्षणमा उत्कृष्ट गाउँपालिकाको रूपमा पार्न सफल हुनुभयो। यो कसरी सम्भव भयो? पहिलो नम्बरमा जनप्रतिनिधिले सकारात्मक सोचहरू बनायौँ भने, नेतृत्वले सकारात्मक सोचहरू बनायौँ भने राज्यको अङ्गहरूमा बस्ने जो नेतृत्व राजनीतिक नेतृत्व हुन्छ, राजनीतिक नेतृत्वहरूले मैले राजनीति के को लागि गरेँ भन्ने आजको प्रश्न हो। राजनीति मैले सेवाको लागि गरेँ, जनताको लागि गरेँ भन्ने प्रश्नलाई गम्भीरपूर्वक अध्ययन गरेर कार्यक्रम गर्न सक्यौँ भने मेरो विचारमा सम्भव छ। र हुन त सबै मान्छेहरू एक नम्बरै हुने भनेर कोसिस गर्छ। हाम्रो चाहिँ सामान्य कोसिसले गर्दाखेरि पनि अहिले जुन यहाँले भनेकै जस्तो महालेखा परीक्षकको प्रतिवेदन अनुसार बागमती प्रदेशकै हामी उत्कृष्ट गाउँपालिकाको रूपमा उल्लेख भएको पाइयो। मैले त पाइसकेपछि खबर थाहा पाएको हो। त्यसले गर्दा यसमा चाहिँ सबैमा त्यो सोच परिवर्तन भयो भने राजनीतिक नेतृत्वहरू, राजनीतिक टिम जुन खालको टिम थियो, जस्तो हाम्रो जनप्रतिनिधिको टिम 42 जना 44 जना 42 जना र 2 जना चाहिँ कार्यपालिका सदस्य थप गर्दा 40 जनाको टिममा त्यो भावनाको विकास गराउन सफल भयो भने त्योसँगै त्यहाँ भएको कर्मचारीहरू जति पनि कर्मचारीहरू छन्, कर्मचारीहरू पनि त्यो हामी चाहिँ उत्कृष्ट गाउँपालिकाको रूपमा स्थापित गराउन सक्नु पर्दछ भन्ने खालको भावनाको विकास गराउन सक्यो भने हुने रहेछ भन्ने कुरा चाहिँ अनुभव गरेँ। एउटा नेतृत्वले तपाईँले भन्नुभयो कि त्यो 44 जनाको टिमलाई र कर्मचारी संयन्त्रलाई परिचालन गर्न कतिको सम्भव जस्तो हुँदो रहेछ, किनकि कतिपय ठाउँका पालिकाका नगर प्रमुखहरूसँग या त्यहाँको नेतृत्वसँग हामीले कुरा गर्दै गर्दाखेरि कर्मचारीको सहयोग जुन अपेक्षा गरेका थियौँ त्यो अपेक्षा अनुसार हुन सकेन, जसले गर्दा आफूले अपेक्षा गरे अनुसार काम गर्न सकिएन भनिरहँदाखेरि तपाईँको अनुभव अलि फरक रह्यो। कसरी? यो चाहिँ सकारात्मक सोच भयो भने सबैमा सकारात्मक सोचको विकास गर्नुपर्छ भन्ने मैले मान्यता राखेको छु। सकारात्मक सोच पारदर्शितामा हुन्छ या अरू केमा हुन्छ? हो, पारदर्शिता होस् या चाहिँ उहाँहरूको भावनामा त्यो विकास गर्नुपर्छ कि म राष्ट्र सेवक कर्मचारी हो। जनप्रतिनिधिहरूको बिचमा पनि त्यो भावना विकास गराउनुपर्छ। जस्तो हामी निर्वाचन जितेर आइसकेपछि निर्वाचनका लागि होइन, सेवाको लागि हो भनेर हामीले भावनाको विकास गरायौँ। हामी बिचमा प्रतिस्पर्धी दलहरूको बिचबाट पनि हामी आएको थियौँ। तिनटै दलहरू विशेष गरेर नेकपा एमाले, नेपाली काङ्ग्रेसको तिनैवटा दलको संयुक्त सरकारहरूमा स्थानीय सरकार हामी स्थापित गऱ्यौँ। तर त्यहाँको वडा अध्यक्षज्यूहरूले
उहाँ निर्वाचित भइसकेपछि पहिलो हामी शपथ ग्रहणको समारोहमा भनेको थियौँ। हामीले के भनेका थियौँ भने आजको दिनसम्म हामीले पार्टीको झोला बग्यौँ, पार्टीको झोला बग्यौँ। चुनाव सकिएको भोलिपल्ट शपथ ग्रहण गर्दै गर्दा मैले के भने अबदेखि पार्टीको झोला होइन, विकासको झोला बगाउँ, यसका लागि सकारात्मक सोचहरूको विकास गरौँ भनेर भनेको थियो। त्यो हुँदाखेरि चाहिँ आज लगभग हाम्रो कार्यकालको अन्तिम दिनसम्म आइपुग्दाखेरि असहमतिको बैठकहरू कहिले पनि भएन, असहमतिको दिनहरू कहिले पनि भएन। किनभने हाम्रो एउटै उद्देश्य थियो, हाम्रो उद्देश्य के थियो? महाभारत समृद्ध महाभारत बनाउनु उद्देश्य थियो, महाभारतको विकासको लागि हामी लाग्नुपर्छ भन्ने उद्देश्य थियो। त्यही कारणले गर्दा आजको दिनमा जसरी चाहिँ जनप्रतिनिधिहरू आएको थियो, नेकपा एमालेबाट निर्वाचित रहनुभएका टङ्कबहादुर आलेहरू जसरी चाहिँ आउनुभयो, उहाँ चाहिँ ओडासी हुनुहुन्थ्यो, उहाँहरूले पनि आफ्नो पार्टीभन्दा विकासको विषयमा फोकस गरिदिनु भयो। कङ्ग्रेसका आएका चाहिँ ज्ञानबहादुर लामा लगायतका टोली हुनुहुन्थ्यो, उहाँहरूले पनि विकासको विषयमा फोकस गरिदिनु भयो। मैले भनेको ओडासीहरूको बिचमा पनि त्यो खालको भावना विकास भयो र कर्मचारीहरूलाई पनि हामीले त्यो हिसाबले चाहिँ उहाँहरूलाई चाहिँ ओरिएन्टेसनहरू गर्ने चाहिँ त्यतिखेर हामी गइसकेपछि सबै कर्मचारीहरूमा सकारात्मक सोचको विकास भइसकेपछि हामी सेवामा केन्द्रित छौँ, व्यक्तिमा केन्द्रित छैन भन्ने कुरा राखिसकेपछि उहाँहरूले सबैले सहयोग गरिदिनु भयो। हामीलाई व्यक्तिगत हिसाबले यो गरिदिनु र ऊ गरिदिनु नभनिसकेपछि सामाजिक कामै गरिदिनको लागि त हामीलाई कुनै गाह्रो कुरो भएन नि। त्यसले गर्दा पहिलो नम्बरमा त मान्छेमा व्यक्तिगत इन्ट्रेस्टहरू घट्नु पर्दछ, मान्छेमा धेरै इच्छाहरू हुन्छ नि त। म त अध्यक्ष भइसक्यो, मैले भनेको मान्नुपर्छ भन्ने मलाई लागेको भए त्यो सम्भव थिएन होला। किनभने मैले भनेको होइन, जनताले भनेको मान्नुपर्दछ, मैले भनेको होइन, कानुनले भनेको मान्नुपर्दछ। मैले यो जिज्ञासा किन राखेँ भन्दा कतिपय देशभरका गाउँपालिका या नगरपालिकाका प्रमुख उपप्रमुखहरूको एउटा ध्येय के पनि देखिएको छ र त्यस्ता किसिमका समाचारहरू पनि आउने गर्छन् भन्दाखेरि यो कार्यकालमा हामीले हिजो खर्च गरेको चुनावी पैसा या आफ्नो भविष्यलाई सुनिश्चित गर्न या राजनीतिलाई अझ जुन खर्चिलो राजनीति भइरहेको छ, चुनावी खर्च पनि त्यही मात्रामा छ, त्यसलाई हामीले जो गर्न सकेनौँ भनेपछि भोलिको दिनमा आफू अन्धकारमा परिन्छ, झोले भइन्छ भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ? काठमाडौँमा एक टुक्रा भए पनि जग्गा जोड्नुपर्छ भन्नेहरू पनि छन्। हो, मान्छेको मानसिकता त्यही भएको छ, समाजमा अहिले त्यस मानसिकताको विकास भएको छ। के भने गाउँ भएकोहरूलाई सहर आउनु पाए हुन्थ्यो, सहर भएकोहरूलाई अझ काठमाडौँ जानु पाए हुन्थ्यो भन्ने मान्छेको जुन खालको चाहिँ स्वार्थी मानसिकता विकास भएको छ, त्यो भनेको व्यवसाय गर्ने हो। व्यवसाय गर्नुहोस्, राजनीति गर्ने मान्छेले त्यो सोचको परिवर्तन गर्नुपर्छ भन्छु म। इभन ममा त्यो सोच छैन भने मैले पनि त्यो राजनीति गर्नु हुँदैन। किन राजनीति गर्ने मान्छेले नै त्यसो गरेर सिकायो भने अरूले के गर्ने हो? आज यो गम्भीर प्रश्न उठेको छ। यहाँले जे भन्नुभयो पार्टीको शीर्ष नेतृत्वलाई पनि त्यस किसिमका आरोपहरू लागिरहेका छन्। तपाईहरू त्यो फरक किताबाट, फरक कापबाट कसरी पलाउँदै हुनुहुन्छ? हो, यहाँले भन्नुभएको कुरा एकदम गम्भीर कुरा के हो भने मैले अघि नै भने यो समाजमा जति पनि मान्छेहरूको इच्छा आकाङ्क्षा त्यतिर विकास भएको छ, यसलाई हामीले निरुत्साहित गर्नको निम्ति विभिन्न कोणबाट छलफलहरू त चलिराखेकै छ। हिजो चाहिँ राजनीतिको आवरणमा कसैले भ्रष्टाचार गर्न पाइन्छ, कसैले कमाउन पाइन्छ कि अघि यहाँले नै भन्नुभएको जस्तो खर्च गरेर चुनाव जित्नु छ, उठाउनु छ भन्ने कोणबाट गयो भने चाहिँ त्यो हुने नै हो। मलाई त त्यति लागेन। किन लागेन भने खर्च गरेर चुनाव जित्नु परेन, एक नम्बरमा खर्च गरेर चुनाव जित्नु परेन। जनताले सहजै हिसाबले अब के विकास गरिनुपर्छ भने कम्तीमा पनि समाजको सेवा गर्ने मान्छेलाई चाहिँ हामीले हाम्रो अग्रपङ्क्तिको रूपमा, नेतृत्वको रूपमा विकास गराउनुपर्छ भन्ने खालको जुन खालको जनताको भावना छ, त्यसलाई एउटा खालको पहिलो शिरोधार मैले यो गरेको छु। त्यहाँको जनसमुदायको मुख्य भूमिका छ। किनभने मसँगै चुनाव लड्ने पनि साथीहरू राम्रै खर्च गर्ने खालकै हुनुहुन्थ्यो होइन। तैपनि मैले त्यो चाहिँ के भने मसँग त खर्च नहोला, मसँग यति कुरा चाहिँ गरेको छु कि म पनि महाभारत गाउँपालिकाको एउटा दुर्गम बस्तीबाट जन्मेको छोरो हो। मैले यति कुरा बुझेको छु, 13 वर्षदेखि राजनीतिमा लागेको छु। आज 13 वर्षबाट म 26 वर्ष हुँदाखेरि 13 वर्ष त्यतिखेर जित्दाखेरि म 13 वर्ष हुँदै थिएँ। के 13 वर्ष राजनीतिमा लाग्दाखेरि मैले यति कुरा 26 वर्षको उमेरको थिएँ। 13 वर्षसम्म राजनीतिमा लाग्यो। राजनीतिको एउटै सिद्धान्त के हो भने जनताको सेवा गर्ने हो। जनताको सेवा गर्दा गर्दा मैले कमाउन सकेन होला, त्यसले गर्दा मसँग पैसा नहुन सक्छ, तपाईँहरूलाई राम्रो राम्रो खुवाउन सकिँदैन होला, भोजभतेर गर्न सकिँदैन होला, तर म यति चाहिँ गर्न सक्छु कि महाभारतको विकास हिजो भएको छैन। काभ्रे जिल्ला भए तापनि दुर्गमको रूपमा स्थापित भइराखेको छ। किन स्थापित भइराखेको छ? 3 दिनसम्म हिँड्नुपर्ने अवस्था थियो नि त त्यतिखेर। हामी सबै निर्वाचनको सन्दर्भमा हेर्ने भने सबै वडाहरूमा हामी हिँडेर नै चुनावमा लागेको हो होइन। सबै पार्टीहरू, हामी मात्रै होइन, सबै पार्टीहरू। यति भनिरहँदाखेरि एउटा अर्को जिज्ञासा तपाईँ समक्ष राख्न मन लाग्यो कि हिजो तपाईँ पनि 13 वर्षको उमेरमा 8 क्लास पढ्दै गर्दा माओवादी सशस्त्र युद्धमा तपाईँ घुमिनुभयो।
त्यही युद्धमा होमिएका कमान्डर भइसकेका व्यक्तिहरू राजनीतिको मूल प्रवाहमा आउनुभयो र केही हदसम्म उहाँहरूमाथि विभिन्न किसिमका निमित्तका कुराहरू, आरोपका कुराहरू, आर्थिक उपार्जनका कुराहरू, हिजो तपाईँहरूसँग एउटै मेसमा खाना खाने, एउटै गाउँमा खाना खाने, एउटै चुलोमा खाना खाने या भोकै सुत्ने, चिउरा मात्रै खाने ती नेताहरू आज काठमाडौँमा आउँदै गर्दाखेरि तपाईँहरू पक्कै पनि भेट्नुहुन्छ होला। उहाँहरूको रहन सहन, बसाइमा आएको आमूल परिवर्तन र तपाईँले अहिले भनिरहेको विषय, जुन कुरा तपाईँले भनिरहनु भएको छ त्यो विषय हिजो उहाँहरूले तपाईँलाई प्रशिक्षण गरेको विषय हो। त्यो भनाइ र गराइमा कसरी फरक हुन गयो? एउटै प्रशिक्षणबाट हुर्कनु भएको, एउटै लाइनमा परेड खेल्नु भएको तपाईँहरू हो। यहाँले भन्नुभएको जस्तो उबेला हामी सबैजना त्यो विचारमा लयस थियौँ। इभन हाम्रो अध्यक्ष कमरेड प्रचण्ड जो चाहिँ नि पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, हामी उहाँको कार्यकर्ताहरू जुन विचारमा हामी लयस थियौँ, कम्तीमा पनि जनमुखी काम गर्नुपर्छ, सुशासनमा हामी अडिग हुनुपर्छ भन्ने कुराहरू सबैले सबै कुरा मान्छ भन्ने होइन रहेछ। सबै मान्छेहरूलाई राम्रो बनाउनको लागि हामीले ओरिएन्टेसन दिने हो, ओरिएन्ट गर्ने। तर सबै कुरा चाहिँ सबै मान्छे चाहिँ सबै राम्रो हुन्छ भन्ने कुरो चाहिँ होइन। मैले यहाँले भनेको कुरा केही पर्सेन्ट मान्छेहरू बिग्रिएको पनि छन्। तर यो मामलामा जति पनि माओवादी धारका मान्छेहरू हुनुहुन्छ उहाँले अलिक बढी नै मेहनत गरेको देख्छु। हो 100मा 10% मान्छेहरू बिग्रिएको हुनसक्छ, यो सत्य कुरा हो। यसले गर्दा 10% मान्छेहरूले राजनीतिलाई वितृष्णमा लैजाने कामहरू भइरहेको छ। त्यही 10%का कारण आज माओवादी आन्दोलन खण्डित भयो। माओवादी आन्दोलन यो स्थितिमा आइपुग्यो र कि माओवादी आन्दोलन भोलि कतै सकिने हो कि यसको एउटा उनी नरहने हो कि भन्ने चिन्ता पनि छ नि। त्यो 10% त्यो 90% माथि यसरी हावी भइरहेको छ कि 90% तैचुप मैचुपको अवस्थामा छ। यो अब बोल्नु पर्दछ। हामीले सह्यौँ के सह्यौँ भने यो प्रविधि जुन गरिराखेको छ त्यसले गर्दा जबरजस्त मान्छेहरूलाई त्यो मानसिकतामा विकास गराउन, समाजलाई त्यो मानसिकतामा विकास गराउने कामहरू अगाडि बढिरहेको छ। हामीले भनिरहेका छौँ, हामीले उदाहरणीय काम गरेर देखाएको छौँ। मैले भनेको होइन यो, किनभने गर्ने बोल्ने बानी होइन हाम्रो, गरेर देखाउनुपर्छ भनेको छु। आज यहाँले भनेकै कुरामा महालेखा परीक्षक कार्यालयको प्रतिवेदनले जनाएको कुरा हो, राष्ट्र वित्त आयोगले जनाएको कुरा हो। यो स्वतन्त्र आयोग हो। यो नेपाल सरकारले चाहिँ नेपाल सरकारको पनि एउटा संवैधानिक आयोगको रूपमा चाहिँ रहेको आयोग हो। त्यसले गर्दा त्यो आयोगले बोलेको कुरो त मानिदिनु पऱ्यो नि त। त्यसबाट यो व्यवहारमा हामी प्रमाणित गर्ने हो। अहिले पनि देशभरको पालिकाहरूलाई अस्ति चाहिँ राष्ट्र वित्त आयोगले जसरी चाहिँ नि अहिले मार्किङ गरेको छ, मार्किङ गरेकोमा 5वटा पालिकाहरूभित्र करिब 3 पालिका चाहिँ माओवादीले जितेको चाहिँ उत्कृष्टभित्र परेको देखेको छु। त्यसले गर्दा माओवादीहरूले जितेको ठाउँमा चाहिँ कम्तीमा पनि आफ्नो नम्बरलाई बढाउनुपर्छ भन्ने देखाएको चाहिँ देखिन्छ त्यो। त्यसले गर्दा यो आयोगले जुन स्वतन्त्र ढङ्गले काम गरेको छ यसबाट पनि प्रमाणित हुन्छ कि यो भावनाको विकासले बिस्तारै बिस्तारै घटाउनुपर्छ भन्ने कुराहरू, जुन भ्रष्टाचार गर्नुपर्छ, पैसा भएको मात्र निर्वाचन जित्छ भन्ने भावनालाई घटाउनुपर्छ भन्ने हिसाबले पनि गएको म देख्छु। स्थानीय तहको निर्वाचनमा महाभारत गाउँपालिकाको अध्यक्षमा उम्मेदवारी दिँदै गर्दा तपाईँले केही प्रतिबद्धताहरू जनाउनु भएको थियो। जस्तै आफ्नो कार्यकालमा टोल र बस्तीहरूमा सडक पुर्याउँछु र गाडी पुर्याउँछु भन्नुभएको थियो। त्यो सम्भव भयो? एकदमै। त्यतिखेर हामीलाई के लागिरहेको थियो भने कि त्यतिखेरको बुझाइ अलिक कमजोर थियो, हामीले भनिहाल्यौँ भन्ने स्थितिमा हुनुहुन्थ्यो? त्यतिखेर हामीलाई के लागिरहेको थियो भने हामीहरूको लागि स्थानीय सरकार नयाँ थियो। हामीहरूको लागि मात्रै नभएर कर्मचारीको लागि पनि नयाँ थियो, जनप्रतिनिधिको लागि नयाँ थियो, राष्ट्रको लागि नयाँ थियो। संविधानले त्यो व्यवस्था गरिदियो। संविधानले 3 तहको सरकारको कल्पना गर्यो, त्यसअनुसार सरकार गठन भयो। गठन भइसकेपछि सरकार सञ्चालनका विधि प्रक्रिया सबै नयाँ हुनुपर्थ्यो र नयाँ भयो। र त्यस कारण गर्दा त्यसको बिचमा पनि हामीले यहाँले भनेकै जस्तो नेताहरूले जसरी निर्वाचनको बेला घोषणापत्र जारी गरिएको हुन्छ, प्रतिबद्धता जारी गरिएको हुन्छ, हामीले चाहिँ घोषणापत्र भनेको थिएन, प्रतिबद्धता पत्र भनेको थियो। किनकि हामी पुरा गर्छौँ, हामीले नगरी कसले गर्ने, हामीले गर्नुपर्दछ। त्यसले गर्दा सक्ने कुराको प्रतिबद्धता गर्ने भनेर भनेको थियौँ। यहाँले भनेकै जस्तो हाम्रो गाउँपालिकाको केन्द्रसम्म हामी गाडी पुग्दैन थियौँ, हामी गाडी पुर्याउँछौँ भनेर भनेको थियो। हामीले वडामा पुर्याउँछौँ भनेको थियो, वडामा पुर्याउँछौँ भनेको थियो, टोलमा पुर्याउँछौँ भनेको थियो। आज टोलमा होइन, बस्तीमा बाटोमा पुगेको छ, गाडी बस्तीमा बाटो पुगेको छ। हामीले बाटो पुर्याउँछौँ भनिरहेको थियो। आजको दिनमा
यो समन्वय र सहकार्य कारणले गर्दा प्रदेश सरकार र नेपाल सरकारको समन्वयमा अहिले प्रदेश सरकारको लगानीमा करिब 65-67 करोडको हाराहारीमा बाटो कालोपत्रीको कार्य सुरुवात गरिएको छ। त्यसले गर्दा अहिले हामी त चाहन्छौँ एउटै कुरा के हो भने अब महाभारत गाउँपालिकाबाट हेटौडासम्म जाने बाटो काठमाडौँबाट बिबी राजमार्ग हुँदै महाभारत गाउँपालिका हुँदै हेटौडा धरन चौधार राजमार्ग जोड्ने बाटोलाई एउटा राजमार्गको रूपमा विकास गर्नको लागि पहल कदम गरिराखेको छु। यो एउटा बनाउन सक्यौँ भने कम्तीमा पनि महाभारतको अवस्थालाई परिवर्तन गर्न सक्छ भन्ने हो हाम्रो। व्यवस्था बदल्न हामी लाग्यौँ, अब अवस्था परिवर्तन गर्न लाग्नुपर्छ भन्ने कुरा आजको मूल मुद्दा नै यही हो। आजको अवस्था हेर्ने हो भने महाभारत डाँडापारीको दुर्गम गाउँपालिकाभित्र पर्दछ। त्यसले गर्दा यसलाई अब सुगम चाहिँ गाउँपालिकामा परिणत गर्नको लागि हाम्रो अभ्यास जारी रहन्छ र त्यो गर्नको लागि जुन प्रतिबद्धता जारी गरेको थियो, हामीले ट्र्याक ओपन गर्छौँ भनेको थियो, ट्र्याक खोल्छु भनेको थियो, ट्र्याक खोल्ने होइन कालोपत्री कार्य चाहिँ सुरुवात भएको छ। त्यसले गर्दा यो बाटोको कुरामा के भइहाल्यो। विद्यालयको कुरा पनि त्यस्तै अवस्था छ। विद्यालय हिजो टहरामा सञ्चालित थियो, अहिले सुविधा सम्पन्न बिल्डिङहरू बनिराखेको छ हैन। हिजो चाहिँ नि दरबन्दी अभावमा चाहिँ नि रहेको विद्यालयहरूलाई करिब अहिले 33वटा दरबन्दी नयाँ थपिदिएको छु हैन। त्यसले गर्दाखेरि चाहिँ विद्यालयले पनि अब हामी राम्रो बनाउनको लागि लागिरहेको छ। पढ्नको लागि विद्यार्थीहरूलाई प्रोत्साहन कार्यक्रम, छात्रवृत्ति कार्यक्रमहरू सञ्चालन गरिराखेकै छ। स्वास्थ्यको हिसाबले हेर्ने भने अहिले स्वास्थ्यको चाहिँ सुविधा सम्पन्न बिल्डिङहरू हामीले निर्माण गरेको छ, डाक्टर त्यहाँ राखिएको छ। हिजोको अवस्था र आजको अवस्था धेरै परिवर्तन गरेको छ। तर जस्तै गाउँपालिका या नगरपालिकाहरू आइसकेपछि अझै पहाडी क्षेत्रमा विकास भनेको बाटो र बाटो बनाउनको लागि डोजर चलाउने जुन प्रवृत्ति छ, त्यो प्रवृत्तिले विकास सँगसँगै विनाश पनि निम्ति भनिएको छ, पर्यावरणमा पनि ह्रास आयो भनिएको छ। तपाईँहरूले त्यसलाई कसरी जोगाउनु भएको छ या तपाईँहरू पनि बाटो चाहिँ बन्नुपर्छ, अरू कुरा चाहिँ देखा जाएगा भन्ने स्थिति हो? यहाँले भनेको कुरा के चाहिँ सत्य हो भने अहिले महाभारत गाउँपालिकामा जहाँ बाटो कोरिएकै थिएन भनेर कोर्न त पर्यो नि त। त्यसले गर्दा जस्तो पहिल्यै कोरिएको हकमा चाहिँ बस्तीमा पुर्याउने कुरामा अलिकति त्यस्तो हुने कुरा नै हो। तर बाटो सबैभन्दा पहिलो कुरा हो, जनताको पहिलो आधारभूत आवश्यकता नै बाटो हो। त्यसले गर्दा बाटो त पुग्नै पर्यो। आफ्नो घरसम्म पुग्ने बाटो नभइसकेपछि त्यहाँको नागरिकले कुनै चिज आफूले लानु पर्यो भने, इभन नुन लानु पर्यो भने पनि त बोक्नै पर्यो। कम्तीमा पनि घरसम्म पुग्ने बाटो त बनाउनु पर्यो नि त। त्योभन्दा बाहेक नै बाटो बनाएको हो भने चाहिँ त्यो कुरो भन्ने स्वाभाविक हो। बाटो नै पुगेन भने कम्तीमा घरमा उत्पादन भएको चिज बजारमा ल्याउने के गर्नुहुन्छ त? त्यो ल्याउनलाई त बाटो नै चाहियो नि त। त्यसले गर्दा बाटो त खोल्नै पर्यो। त्यसले गर्दा बाटो जोड्नु सँगसँगै त्यसलाई चाहिँ पर्यटकीय हिसाबले चाहिँ कसरी अगाडि बढाउने बाटो त बनाऊ, तर बर्खामा त्यो बाटो फेरि तपाईले लिएर जाने स्थिति पनि छ नि। एकदमै तपाईले भनेको कुरा चाहिँ यो कुरा सत्य हो। कतिको त्यो पूर्वाधार निर्माणमा ध्यान दिनु भएको छ भन्ने जिज्ञासा। एकदमै तपाईले जुन कुरो उठाउनु भएको छ, जसरी चाहिँ बाटो सँगसँगै चाहिँ त्यसलाई चाहिँ स्तरोन्नति गर्ने गरी दीर्घकालीन हिसाबले हुने गरी प्लानिङ गरेर जानुपर्ने कुरा हो। त्यो प्लानिङ गरेर जाने हिसाबले अहिले सोचिएको छ र त्यसकारणले गर्दा त्यसका लागि अहिले हामीले अध्ययन गरी हेऱ्यौँ। अहिले हामी नयाँ ट्र्याकहरू मात्रै निर्माण गरेको छ र चाहिँ कम्तीमा पनि नागरिकको घर घरसम्म पुर्याउने वातावरण त हामीले सिर्जना गरेकै छ। र यसलाई दीर्घकालीन हिसाबले विकास गर्ने हो भने सङ्घ सरकार र प्रदेश सरकारको समन्वय मात्रै सम्भव छ भन्छु म। किन सम्भव त्यसो भनिराखेको छु भने 1 किलोमिटर बाटो हामीले कालोपत्री गर्नलाई 5 करोड खर्च जाँदो रहेछ। हाम्रो गाउँपालिका केन्द्रसम्म जानलाई मात्रै तपाईँको चाहिँ नि 2 अर्ब 14 करोड रुपियाँ खर्च जाँदो रहेछ। हाम्रो गाउँपालिकाको बजेटले हो भने यो बजेटले चाहिँ महाभारत गाउँपालिकामा वार्षिक विकास बजेट भनेको 8-10 करोड नै हुन्छ। त्यसो गर्ने हो भने 50औं वर्षसम्म पनि महाभारत गाउँपालिकाको दीर्घकालीन बाटो देख्न सक्दैन। त्यसले गर्दा यसका लागि सङ्घ र प्रदेशको समन्वयमा मात्रै यो सम्भव हुन्छ र यसको समन्वय गर्नुपर्दछ। हामी तीनटै सरकारहरूले के भनिराखेको छ, तीनटै सरकारहरूले भन्ने चाहिँ हामी आधारभूत चाहिँ जनताको आवश्यकताहरूलाई पुरा गर्नको लागि लाग्छौँ भनेर भनिराखेको हुन्छ। तर विकास चाहिँ फौजवालाहरूको हातमा छ। अनि यो तपाईले आफू गाउँपालिकाको अध्यक्ष हुँदै गर्दाखेरि त्यो अनुभव गरेको कुरा हो हैन? यो वास्तविकता हो। अनुभव भन्दा नि यो वास्तविकता यो हो। हिजो त अझ धेरै नै थियो। हिजो गाउँ विकास समितिमा 5 लाख विकास बजेट दिएर डाँडापारीमा विकास हुन्थ्यो त, महाभारतमा विकास हुन्थ्यो, त्यो सम्भव थिएन नि त। आजको दिनमा मैले के भनिराखेको छु भने आजको दिनमा पनि संहिता आएर केही विकास भयो। कम्तीमा 8-10 करोड खर्च गरेपछि कम्तीमा अघि तपाईँले भन्नुभएको जस्तो डोजरले बाटोहरू त खन्न सक्यो। तर दीर्घकालीन हिसाबले बाटो बनाउनु भने 1 किलोमिटर बाटो बनाउनु त 5 करोड खर्च हुँदो रहेछ। हामी हेर्न सक्छौँ नि त। कम्तीमा पनि राज्यले यो कुरामा चाहिँ ध्यान दिन जरुरी छ कि
राज्य त हामी पनि राज्य नै हौँ। नेपाल सरकार र प्रदेश सरकारले यो कुरामा ध्यान दिन जरुरी छ कि कम्ती पनि गाउँपालिका केन्द्रबाट सदरमुकामसम्म जाने बाटोहरू निर्माण गरिदियोस्। कम्ती पनि वडाबाट चाहिँ गाउँपालिकामा जाने बाटोहरू स्तरोन्नति गर्नको लागि चाहिँ नीति नै बनाएर लान सकोस् भन्ने कुरा हो। सरकारले पोलिसी बनाइराखेको छ, कार्यान्वयन गरिराखेको छैन। यो समस्या छ अहिले। एउटा 26 वर्षको ठिटो गाउँपालिकाको अध्यक्ष हुँदै गर्दाखेरि त्यो युवालाई नेतृत्व गर्न कति सहज या असहज के अनुभव गर्नु तपाईँले? जो राजनीतिमा आउँछन् उनीहरूका लागि त प्रेरणा पनि भन्न सक्नुहुन्छ नि यस मानेमा? एकदमै प्रेरणाको रूपमा यो यहाँले जे भन्नुभयो देशैभरिबाट जसरी कान्छो गाउँपालिकाको रूपमा अध्यक्षको रूपमा चाहिँ स्थापित भयो, निर्वाचित भयो, निर्वाचित भइरहँदाखेरि तीनवटा कुराहरू चुनौतीको रूपमा थिए। एउटा भर्खरको युवा मान्छेले के साँच्चै गाउँपालिका हाँक्न सक्छ त भन्ने प्रश्न त समाजमा थिएदै थियो। किन गाउँपालिका अध्यक्षहरू मध्येबाट नि कान्छो गाउँपालिका अध्यक्ष युवा भइसकेपछि के नेतृत्व दिन सक्छ त भन्ने प्रश्नहरूको जवाब मैले दिनु परेन आज। किनभने तपाईँले भने विभिन्न प्रतिवेदनबाट दिइरहेको छ, कार्य सम्पादन मूल्याङ्कनले दिइरहेको छ, मालिक परिचयको कार्यालयको प्रतिवेदनबाट दिइरहेको छ, समन्वय र सहकारीबाट भएको कामहरूबाट दिइराखेको छ। त्यही भएर यो चुनौतीलाई पार गर्नलाई हामी सक्सेस भयो जस्तो लाग्छ। युवा पुस्ता युवाले नै गर्ने हो, सक्षम छ, युवाले नै गर्ने हो। किन युवामा त्यो भावनाको विकास हुन्छ कि समाजको सेवा गर्नुपर्छ। कम्तीमा पनि म अहिले 26 वर्षको छु, मैले कम्तीमा पनि अब 15 वर्ष समाजको लागि दियो भने मैले 41 वर्षमा समाजको लागि दिन सक्छौँ नि त। समाजको लागि दियो भने बाँकी जीवन मेरो 40 पछाडिको जीवनहरू व्यक्तिगत जीवन व्यतीत गरौँ न, अनि हुन्छ। आज त मेरो घरमा मलाई सपोर्ट गर्ने त परिवारहरू हुन्छ नि त, दाइहरू हुनुहुन्छ, मम्मी बुवा हुनुहुन्छ। मैले परिवारको विषयमा सोच्नु परेन नि, समाजको विषयमा सोच्न पाइयो नि त। अनि एजेडै भइसकेपछि त आफ्नो घर परिवारको पनि सोच्नुपर्ने हुन्छ। त्यही भएर युवाले गर्यो भने सक्सेस हुँदो रहेछ। फेरि स्थानीय तहको निर्वाचन आउँदैछ, त्यो स्थानीय तहको निर्वाचनमा तपाईँ फेरि दोहोरिन चाहनुहुन्छ या होइन अब पुग्यो योभन्दा अगाडि बढ्नुपर्ने स्थिति हो, के हो तपाईँको व्यक्तिगत चाहना? यहाँले जुन व्यक्तिगत हिसाबले सोच्नुभयो, व्यक्तिगत चाहनाले मात्रै हुने कुरो त हुँदै होइन होइन। मैले समाजमा सामाजिक रूपले राम्रो गरेको जस्तो निर्माण र अग्रसरता त व्यक्तिगत चाहनामै भर पर्ने कुरा त्यो त हो। नेतृत्व एउटा नेतृत्वले चाहँदाखेरि हुँदो रहेछ। किन हिजो पनि त थियो नि त, प्रजातन्त्र आएको त हिजै होइन, 7 सालमै प्रजातन्त्र आएको। दलहरू हिजो पनि थिए, हिजो पनि त दलहरू थिए। हामीले त भनेको थियो बहुदल आयो भनेकै थिए, प्रजातन्त्र आयो भनेकै थिए। अनि त्यसपछि चाहिँ जननिर्वाचित प्रतिनिधि थिँदै थियो, सांसद थियो, गाविस अध्यक्ष थिए। तैपनि त महाभारतको विकासको लागि त हामी कुरेर बस्नुपर्ने अवस्था त भएको रहेछ नि त। त्यसले गर्दा यदि विकासको लागि आवश्यक छ भने यहाँले जुन खालको विषय उठाउनु गर्नुभएको छ, आज विकासको लागि जसरी हामी लागिराखेको छ, विकासको लागि विकास गरेको ठिकै छ भन्ने लाग्छ भने, मतदातालाई उत्तम लाग्छ भने हामी अगाडि बढ्ने कुरा हो। मतदाता तपाईँ तयार हुनुहुन्छ? जनताभन्दा ठुलो कुरो कोही पनि होइन, जनताभन्दा ठुलो कुरो केही पनि होइन। जनताले तिमी आउनुपर्छ भनेर भन्यो भने मैले नै भन्न मिल्दैन। जनताको पर्खाइमा जनताले भोट हालेर उम्मेदवार का लागि चयन गर्ने त होइन, आफू उठेपछि जनताले भोट हालिदिने हो। त्यहाँनिर कम्तीमा भावना बुझ्नुपर्छ भन्छु म। उम्मेदवार उठ्दै गर्दाखेरि जनता आफ्नो पक्षमा कति छन् भन्ने कुरो भावना त बुझ्नु पर्यो नि। त्यो 5 वर्षमा तपाईँले त्यो भावना त बुझ्नु भएको छ। त्यो भावना बुझ्दै गर्दाखेरि फेरि दोहोरिनुपर्छ भन्ने जनताको भावना र तपाईँको भावना त्यहाँनिर मेल खाइरहेको स्थिति हो। अलिअलि त्यस्तो मेल खाइरहेको छ। त्यसले गर्दा मैले भने जनताको चाहनाभन्दा विपरीत जान सक्दैन। यस कारणले गर्दा पार्टीहरूले पनि यो कुरो बुझ्नुपर्छ र उम्मेदवारहरूले पनि यो कुरो बुझ्नुपर्छ। जनता आफूसँग कति छन्, जनताको विकास गरिरहेको छ कि छैन, जनताको सेवा गरिरहेको छ कि छैन बुझ्यो भने त्यसमा मैले तपाईँले सिधा भाषा भन्ने कुरा, अब उम्मेदवार हुने नहुने भन्ने कुरा चाहिँ त्यहाँको वातावरणले गर्ने कुरा हो। अहिले नै मैले हुन्छु नै भनेर भन्दैनलाई गठबन्धनका नाममा खलबलाइने स्थिति छ कि छैन तपाईँको गाउँपालिकामा? मेरो विचारमा अहिले गठबन्धनको कुरा त निकै चर्चा छ। यो गठबन्धन राष्ट्रका लागि होस्, यो गठबन्धन विकासका लागि होस्, समृद्धिका लागि होस्, कुनै व्यक्तिलाई अध्यक्ष बनाउनको लागि होइन, कुनै व्यक्तिलाई सांसद बनाउनको लागि, सत्ता र शक्तिका लागि जस्तो देखिन्छ। सत्ता र शक्तिको लागि नहोस्, म त्यही चाहन्छु। त्यसले गर्दा अहिले पनि त्यो भावनालाई केन्द्रबिन्दुमा राख्यो भने आफ्नो शक्ति कति छन्, आफ्नो पार्टी कति छन् भनिसकेपछि आफ्नो चाहिँ नि जुन खालको आफ्नो खालको शक्तिलाई आफूले ठाउँमा राख्यो भने गठबन्धन सम्भव छ, हुन्छ।
हस् हाम्रो कार्यक्रममा आएर यति कुरा राख्नुभयो त्यसको लागि तपाईँलाई पनि धन्यवाद। यहाँलाई पनि हाम्रो महाभारतको विषयमा विभिन्न कोणबाट जुन कुरा राख्ने अवसर दिनुभयो यहाँलाई विशेष धन्यवाद छ। दर्शकबिन्द उहाँ हुनुहुन्थ्यो काभ्रेको महाभारत गाउँपालिकाका अध्यक्ष कान्छालाल जिम्बा। आजको एपी टक टाइमको समय सकेको छ। बिदा दिनुहोस्। नमस्कार।